संघीय संसद का पदाधिकारी तथा सदस्यहरुको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 2-4 मा मन्त्री परिषद गठन गर्न वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेकका प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरुको कुनै पनि दल नभएमा प्रतिनिधि सभा वा राष्ट्रिय सभाको लागि सभामुख वा अध्यक्षले प्रमुख प्रतिपक्षी दल तोकिदिने व्यवस्था छ। गएको पुस 26 गते प्रधानमन्त्रीजीलाई विश्वासको मत नदिने सबैभन्दा ठूलो राजनीतिक दल नेपाल मजदुर किसान पार्टी नै भएको हुँदा कानुनी व्यवस्था अनुसार प्रमुख विपक्षी दल नेपाल मजदुर किसान पार्टी हो। राजनीतिक विश्लेषक सुन्दरमणि दीक्षित, प्राध्यापक लोकराज बराल, वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य लगायतले प्रधानमन्त्रीलाई विश्वासको मत दिने नेपाली कङ्ग्रेस प्रमुख विपक्षी दल नहुने आम सञ्चारमा बताउनु भएको हामी सबैलाई विदितै छ। डाक्टर दीक्षितले नेपाल मजदुर किसान पार्टी नै अहिले प्रमुख विपक्षी दल हुने विषयमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुस 26 गते यही बैठकमा नेका विपक्षी दल नभएको सरकारको सहयोगी दल भएको बताउनु भएको थियो। माघ 3 गते प्रधानमन्त्रीजीको सरकारी निवास बालुवाटारमा भएको प्रधानमन्त्रीजीलाई विश्वासको मत दिने दलहरूको बैठकमा एमाले अध्यक्ष ओलीजीले नेपाली कङ्ग्रेसलाई कानुन व्यवहार र राजनीतिक रूपमा प्रमुख प्रतिपक्षको हैसियत नभएको बताउनु भएको थियो। सङ्घीय कानुन बमोजिम प्रतिनिधि सभाको बैठक विपक्षी दल तोकेर मात्र बैठक चालु गर्नुपर्ने हुन्छ। संसदले बनाएको कानुन संसदभित्र कानुनी नभए देशमा अराजकता फैलिन्छ। सङ्घीय संसद सचिवालयले बलमिचाई गर्नु हुँदैन। यो बैठक स्थगित गरी नेपाल मजदुर किसान पार्टीलाई प्रतिनिधि सभाको विपक्षी दल तोकिएपछि मात्र पुनः सञ्चालन गर्न सभाध्यक्ष महोदयको ध्यानाकर्षण गराउन चाहन्छु।